पथकने देवी भाकेर होइ तिम्रो त आफैलाई मागेर पथकने देवी भाकेर होइ तिम्रो त आफैलाई मागेर डोलीमा चढाइलाई जान्छु दुनियाँलाई साँच्ची राखेर डोलीमा चढाइलाई जान्छु दुनियाँलाई साँच्ची राखेर Hello, check. Hello, check. Tugrang kani genbu chenbuki kosala jugna mula konjurik ne sherwa tewaki toton pa acharya nurbu sherwalang genbu chenbuki kosala jugna mula gasu shahi tuche Tugrang kani konjurik ne sherwa tewaki gomi chike yangna Sherpa Pradesh Samiti ki Cikap Nakpa Sherwalang Genbu Chenbuji Gasala Jugna Mula Gasu Shahi Genbu Chenbuji Gasala Jugna Mula Gasu Shahi Tugrang kani Syama Sang Genbu Chenbuji Gasala Jugna Mula Gasu Shahi Konjurik ne sherwa tewani Naring Kodikyo tu Lering Tiwa La Chase Kodobla Dipali ki Kodikyo Restaurant Effort Study Center Siddhartha Gyamzone Aditha Kali Restaurant 11 Diamond Restaurant, Zambala Builders, A1 Sherpa Engineering Solar, Jawagi Chopne, Ningtepone, Tuchesho. Kamjushari Rignatevi Gotinango Gide Guduki Zerim Dantura Janahari
दाल्जा मेरो तर्फबाट हार्दिक शुभकामना छ र हिजो चाहिँ यहाँ शेर्पाको सेक्नु नृत्य प्रतियोगिता पनि भएको थियो। त्यस्तै गरेर शेर्पा वक्तित्व कलाको पनि प्रतियोगिता भएको थियो। त्यसको चाहिँ नतिजा सुनाउनुको लागि त्यो वक्तित्व कलाको संयोजक मलाई परेको हुनाले मैले यो नतिजा यहाँ सुनाउँदैछु। र प्रथम हुनुभएको छ 86 नम्बर ल्याएर चाहिँ प्रेसिडेन्ट केन्द्रका सल्लाहकारज्यू, आज हामीले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको यस कार्यक्रममा हामीले सम्माननीय प्रमुख अतिथिमा हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँको आगमन हाल्नका लागि म अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि 10 वर्षीय जनआन्दोलनका स्वच्छ कमान्डर नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू आज यस कार्यक्रमका प्रमुख अतिथि उहाँ स्टेजमा आइसक्नु भएको छ। यहाँलाई जोरदार तालीले स्वागत गरिदिनुका लागि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुका लागि म अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म जोरदार तालीले स्वागत गरिदिनुका लागि म अनुरोध गर्दछु। र यसै गरी आज हामीले आमन्त्रण गरेका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई स्वागत सेब्रुद्वारा स्वागत गरिदिनुका लागि म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय कलाकार मित्रहरूलाई म हार्दिक अनुरोध गर्दछु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय कलाकार मित्रहरू कृपया स्टेजमा आइदिनुका लागि म अनुरोध गर्दछु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय कलाकार मित्रहरू कृपया समयको एकदमै पाबन्दीलाई मध्यनजर गर्दै कृपया छिटो स्टेजमा आइदिनुका लागि म अनुरोध गर्दछु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय कलाकार मित्रहरू
गरिएको छ र यहाँ सम्पूर्णले जोरदार तालीले कार्यक्रमको उद्घाटन गरिदिनु मलाई म अनुरोध गर्दछु। केन्द्रीय अध्यक्ष श्री आङ दुर्जे अथवा एडी लामा शेर्पाज्यूलाई म मञ्चमा अनुरोध गर्दछु। नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको रूपमा यहाँ हामीले पाएका छौँ। म उहाँलाई स्वागत गर्दै देशमा आसीन हुनुभएका पूर्व मन्त्रीज्यूहरू, माननीयज्यूहरू, पूर्व मान्यज्यूहरू, त्यसै गरी हालै अस्ट्रेलियालाई प्रस्थापित हुनुभएका राजदूत लगायत देशमा आसीन हुनुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका आदरणीय अतिथिगण, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा लगायत पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल शेर्पा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, नेपाल विभिन्न जात जाति धर्म भाषाभाषीहरूको देश हो र त्यसै अनुरूप आज हामी हिमाली भेगमा रहेका शेर्पा लगायत विभिन्न समुदायले मान्दै आएको, परापूर्वकालदेखि मान्दै आएको ग्याल्पो लोसारको पावन अवसरमा शुभकामना आदान प्रदान गर्नलाई हामी यहाँ उपस्थित भएका छौँ। त्यस अर्थमा म सर्वप्रथम नेपाल शेर्पा सङ्घको तर्फबाट र समग्र शेर्पाहरूको तर्फबाट यहाँ उपस्थित भएका लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा ग्याल्पो लोसार 2144 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदो वर्ष नेपालले एउटा राजनीतिक र आर्थिक रूपमा एउटा विकास प्राप्त गरेर देश अगाडि बढ्ने कुरामा हामी विश्वास गर्दै यो ग्याल्पो लोसार 2144 ले सबैलाई एउटा शुभकामना सहितको चाहिँ देश अगाडि बढ्नेछ भन्ने कुरामा पूर्ण आशा र विश्वास व्यक्त गर्दै म केही कुरा राख्न चाहन्छु। आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँहरूलाई थाहा नै छ, नेपाल अत्यन्तै उर्वर भूमि हो। हरेक एङ्गलबाट हेर्दाखेरि नेपाल यसरी पछाडि पर्नुपर्ने देश होइन। यद्यपि हामी लामो समयदेखि संविधान निर्माणको क्रममा छौँ र आज
सम्म आइपुग्दाखेरि पनि यो देशमा रहेका विभिन्न भाषाभाषी, विभिन्न जात जाति, विभिन्न वर्गले अझै पनि यो देशमा आफ्नत्व फिल गर्ने खालको संविधान प्राप्त गरेको कुरा यहाँलाई जानकारी नै छ। सम्माननीय प्रधानमन्त्रीज्यू आफै जानु भएर सोलुखुम्बुको सल्लेरीमा जानु भएर शेर्पा प्रदेशको घोषणा गर्नुभएको थियो। त्यसै गरी पहिलो संविधान सभामा राज्य पुनर्संरचना समितिले पनि 14 प्रदेशको खाका तयार गरेको थियो। त्यो खाकामा पनि शेर्पा प्रदेश परेको थियो। यद्यपि आजको दिनसम्म आइपुग्दाखेरि देशमा 7 प्रदेश भएको छ र हामी शेर्पाहरूको कुरा गर्नुपर्दाखेरि शेर्पाहरूको भूगोल खण्डित भएको छ। क्षेत्र प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 मा हाम्रो शेर्पाहरू चाहिँ विभाजित भएको छ। यस हिसाबले गर्दाखेरि अझै पनि हामी शेर्पाहरूले यस संविधानबाट हामीले आफ्नोपन हामीले महसुस गर्न पाइरहेको छैन। त्यसै गरी भाषा धर्म संस्कृति कुरा गर्नुपर्दाखेरि हामी परापूर्वकालदेखि हिमालको अत्यन्त विकट ठाउँमा रहेर पनि आफ्नो भाषा धर्म संस्कृति जोगाउँदै आएका थियौँ। यद्यपि आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो भाषा कुरा गर्नुपर्दाखेरि युवा सर्कलमा आज करिब 80% युवाहरूले चाहिँ हाम्रो भाषा बिर्सेको अवस्था छ। त्यसै गरी धर्म संस्कृतिहरूमा धेरै विचलन आइसकेको छ। त्यसकारण यस्तै धर्म संस्कृति परम्पराहरूको हामीले संरक्षण गर्न सकेनौँ भने यो देश नेपाल नाममा त नेपाल हुनेछ। त्यसकारण यहाँ रहेका सबै जातिहरू, सबै भाषाहरू, सबै धर्महरू, सबै संस्कृतिहरूले उत्तिकै रूपमा चाहिँ राज्यले संरक्षण गर्न सकेन भनेदेखि भोलि यो हाम्रो देश भौगोलिक रूपमा रहला तर उजाड रहन सक्छ। त्यसकारण हरेक भाषाभाषी, हरेक धर्मावलम्बी, हरेक जाति सबैले आफ्नो महसुस गर्ने खालको राज्य सत्ताबाट चाहिँ संरक्षण हुनुपर्छ। र यहाँ आजसम्म हामीले चाहिँ शेर्पाहरूकै कुरा गर्दाखेरि हिमालय शेर्पा कल्चरले हरेक वर्ष यस्तो खालका कार्यक्रमहरू गरिरहेका छौँ र राज्य सत्ताबाट हामीले चाहिँ कहिले पनि कुनै पनि किसिमको सहयोग पाइरहेका छैनौँ। र मलाई खुसी पनि लाग्छ योभन्दा अगाडिको 2टा लोसार कार्यक्रमहरूमा सम्माननीय प्रधानमन्त्री आफै चाहिँ उपस्थित हुनुभएर सहयोगहरू गर्ने कुराहरू गर्दै हुनुहुन्छ। र यसले चाहिँ मलाई लाग्छ आज यस कार्यक्रममा पनि हाम्रो शेर्पाहरूको धर्म संस्कृति परम्परा जोगाउनको लागि नेपाल सरकारबाट चाहिँ केही सहयोगहरू हामीले आशा गरेका छौँ। त्यसै गरी हामीले भन्नुपर्ने एउटा गुम्बा शिक्षाको कुरा गर्नुपर्दाखेरि आज हाम्रा समुदायका धेरै मान्छेहरू गुम्बा शिक्षामा धेरै अगाडि बढ्नुभएको छ। यद्यपि राज्य सरकारबाट, राज्य सत्ताबाट त्यो गुम्बा शिक्षालाई अहिलेसम्म पनि हाम्रो मान्यता नपाउँदाखेरि धेरै हाम्रा गुम्बा शिक्षा आर्जन गर्नुभएका चाहिँ लामा गुरुहरू अझै पनि हामीले चाहिँ अगाडि बढाउन सकेका छैनौँ। त्यसकारण राज्य सत्ताबाट यस खालमा यस कुरामा पनि एड्रेस हुनेछ भन्ने मैले आशा राखेको छु। र यति हुँदाहुँदै पनि म सम्माननीय प्रधानमन्त्री जो नेपाल सरकारको प्रमुख पनि हुनुहुन्छ, उहाँले हालै अस्ट्रेलियाका राजदूतको रूपमा शेर्पा समुदायबाट पहिलो पटक अस्ट्रेलियाका राजदूतको रूपमा चाहिँ हाम्रा नेपाल शेर्पा सङ्घको सल्लाहकार र पूर्व सभासद लक्की शेर्पाज्यूलाई प्रस्तावित गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण शेर्पाहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्री लगायत नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी शेर्पाहरूले पनि मौका पायो भनेदेखि देश मात्रै नभएर विदेश मात्रै नभएर हरेक सेक्टरमा चाहिँ योगदान दिन सक्छ भन्ने म पूर्ण विश्वास दिलाउँदै म पुनः एकपटक आजको यस कार्यक्रममा आफ्नो उपस्थित जनाउनु भएर सम्माननीय प्रधानमन्त्रीज्यूले शेर्पा समुदायको यस गेल्पो लोसारलाई जुन शुभकामना दिन यहाँ आउनुभएको छ उहाँलाई पुनः एकपटक धन्यवाद दिँदै पुनः एकपटक गेल्पो लोसार 2144 को उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। युद्ध गरेर जुन अहिले नेपालमा सबैभन्दा ठुलो उच्चमा महिलाहरूलाई राख्नु भएको छ र सभामुखदेखि लिएर हरेक ओदामा राज्यका उच्च पदमा जनजातिदेखि लिएर महिलाहरूको प्रतिनिधित्वहरू हामीले देखेका छौँ। यसको श्रेय सबै उहाँमाथि नै जाने गर्छ। त्यसैले आज हामीले ग्याल्पो लोसार मनाइरहेका छौँ। ग्याल्पो लोसार जुन राष्ट्रिय पर्वका रूपमा मानिरहेछौँ। आज छ उहाँले सांस्कृतिक जगेर्नाका निमित्त उहाँले राज्य कोषबाट हामी शेर्पा समुदायका लागि पनि केही बजेटहरू निकास गर्नुहुन्छ भने हामी सम्पूर्ण शेर्पावासीहरू आशावादी छौँ र यो आशाले साँच्चीकै यो मञ्चबाट उहाँकै मुखबाट हामीले सुन्न पाउनेछौँ। धैर्य नराखौँ। आशा छ मलाई उहाँले साँच्ची नै हामीलाई हौसला प्रदान गरेर मात्र जानुहुन्छ भन्ने। अतिथि आइसक्नुभएको छ। विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि मान्य सभासद आङटावा शेर्पाज्यूलाई ओङ्दी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि शेर्पा सञ्चार समूह नेपालका पूर्व निवर्तमान अध्यक्ष डोमा शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण महानुभावहरू, हामीलाई धेरै
वक्ताहरूमा चाहिँ यहाँ शुभकामना मन्तव्य आदान प्रदान गर्ने मन्त्र थियो, तर हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको समय एकदमै टाइट भएको कारणले गर्दाखेरि यहाँहरू माझ राख्न पाएनौँ। त्यसको लागि म कार्यक्रम सञ्चालिका र कार्यक्रम संयोजक क्षमा चाहन्छौँ। र यसै गरी म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत वर्षदेखि नेपालका चर्चित हास्य कलाकार स्वर्गीय सामदेव शेर्पाको नाममा राष्ट्रिय पुरस्कार वितरण गर्दै आइरहेका थियौँ र यस वर्ष पनि हामीले राष्ट्रिय पुरस्कार यही मञ्चबाट आज हामीले प्रमुख अतिथि माननीय प्रधानमन्त्रीको बाहुल्यताबाट हामीले वितरण गर्ने जमर्को गरिरहेका छौँ। त्यसैले हामीले यस पुरस्कार वितरणका लागि हामीले वरिष्ठ चलचित्र निर्देशक नेपाली कला जगतका एक मूर्धन्य स्रष्टा तथा स्वर्गीय सामदेव शेर्पा राष्ट्रिय पुरस्कार छनौट समितिमा हामीले आदरणीय यादव खरेलज्यूको संयोजकमा 5 सदस्य हामीले गठन गरेको थियौँ र उहाँहरू 5 सदस्यबाट यस वर्षको सामदेव शेर्पा राष्ट्रिय पुरस्कार वितरणका छनौट समितिका लागि सम्मानित हुनुहुने राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्वहरूको नाम वाचन गरिदिनुका लागि म अनुरोध गर्छु। साथै आफ्नो धारणा पनि थोरै राखिदिनुमा म आदरणीय यादव खरेलज्यूलाई म मञ्चमा अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, आजको सभाको सभापतिज्यू र सम्पूर्ण आदरणीयज्यूहरूमा मेरो हार्दिक अभिवादन छ। छोटकरीमा भन्नुपर्दा यो सांस्कृतिक केन्द्र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले निर्धारण गरिदिएको मापदण्डका आधारमा हामी 5 जना बसेर कसलाई छनौट गर्ने, कसलाई पुरस्कृत गर्दा उचित होला भनेर विस्तृत छलफल गऱ्यौँ। त्यो छलफल गर्दाखेरि जे निष्कर्ष आयो त्यो म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, धेरै समय लिन चाहन्न। यो गर्दाखेरि हामीहरूको सामदेव शेर्पाको बारेमा मैले धेरै भनिरहनु पर्दैन र आज जो पुरस्कृत हुनुहुने 3 जना स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको बारे तपाईहरूलाई मलाई भन्दा बढी ज्ञान छ, हामी कमिटीमा बस्नेहरूलाई भन्दा पनि। किनभने जतिखेर हेरे पनि देखिने, जता हेरे पनि देखिने स्रष्टाहरू हुनुहुन्छ उहाँहरू। टेलिभिजन खोल्नुभयो भने पनि उहाँहरूकै अनुहार देख्नुहुन्छ, सिनेमा हलमा जानुभयो भने पनि उहाँहरूकै देख्नुहुन्छ, कतै रङ्गमञ्चमा जानुभयो भने पनि उहाँहरूलाई नै देख्नुहुन्छ, जहाँ हेऱ्यो भने पनि उहाँहरू देख्नुहुन्छ। अक्सर नेताहरू सत्तामा पावरमा भइन्जेल देखिनुहुन्छ, उहाँहरू सत्तामा नभए पनि सधैँ देखिनुहुन्छ। यति जनप्रिय हुनुहुन्छ, यति लोकप्रिय हुनुहुन्छ कि मैले उहाँहरूको बारेमा विस्तृत विवरण दिनु आवश्यकै ठान्दिनँ। म समय धेरै लिन चाहन्न, खालि संक्षिप्तमा के भन्न चाहन्छु भने यो 7 वर्षदेखि 67 वर्षसम्म, यो महिलाको आयु भन्न नहुने हो क्या अरे, भनिहालेँ। त्यत्रो लामो अवधिसम्म 59 वर्षसम्म निरन्तर एउटै चिजमा, हास्य व्यङ्गमा आफू समर्पित भएर लागिरहेको कलाकार अनि धेरै पुरानो पुस्ता, जुन पुस्तामा बालकृष्ण समूहहरू रङ्गमञ्चमा गर्नुहुन्थ्यो, यो नेपालमा रङ्गमञ्चलाई डबलीबाट ल्याउने, आधुनिकरण गर्ने, त्यो बेलादेखि अहिलेसम्म पनि रङ्गमञ्चमा पनि देखा पर्ने, सिनेमामा पनि देखा पर्ने, टिभीमा पनि देखा पर्ने र धेरै भूमिका छ उहाँको। मैले भनिरहनु पर्दैन, त्यो पुरानो पुस्ताले रात्तै भनेर, नक्कली भनेर चिन्थ्यो, अब अहिले अघि नै उद्घोषण गर्नु हास्य साम्राज्ञी भनेर। यो धेरै नलम्ब्याउँ म वसुन्धरा भुषाल। यहाँ यो पुरस्कार चाहिँ नि यो सामदेव शेर्पा स्मृति राष्ट्रिय पुरस्कार, त्योबाट उहाँलाई पुरस्कृत गर्नु उचित हुन्छ भन्ने ठहर्यायो। एकजना उहाँ हुनुहुन्छ, बाँकी 2टा पनि राष्ट्रिय तहकै हुनुहुन्छ। अब अर्कोतिर हुनुहुन्छ मैले भने जस्तो बिहान बेलुका हर बखत देखिने। अब यो ज्यादा के हुँदो रहेछ भने अघि पनि पूर्व वक्ताले भन्नुभयो, यो नेपाल अत्यन्त उर्वर ठाउँ छ, यो भ्रष्टाचारको लागि अत्यन्त उर्वर छ, राजनैतिक बेइमानीको लागि अत्यन्त उर्वर छ र विकृतिहरूको लागि पनि अत्यन्त उर्वर छ, शोषणको लागि पनि अत्यन्त उर्वर छ। र यो उर्वरता कहाँबाट प्राप्त हुन्छ भने जहाँ शक्ति केन्द्र छ, मूल धमिलो भएपछि जम्मै धमिलो भएर जान्छ र शक्ति केन्द्र राजनीतिज्ञहरूको हातमा छ।
त्यसैले शक्ति केन्द्र धमिलो भएर बाँकी जति प्रवाहहरू छ त्यो धमिलो हुँदै गएका सामाजिक विकृतिहरू पनि आउँदै गएको यो अवस्थामा यी स्रष्टाहरू जो हास्यव्यङ्गका स्रष्टाहरू छ उहाँहरूलाई पनि यो एकदम फर्टाइल हुँदो रहेछ, एकदम उर्वर हुने। जति विकृति बढी भयो उहाँहरूले बढी नै व्यङ्ग गर्न पाउने, उहाँहरूले बढी नै भन्न पाउने। त्यसैले धेरै लामो समयदेखि तपाईँहरूले तितो सत्य हेर्नुभयो, लाखौँ लाखले वर्षौँसम्म हेर्नुभयो। अहिले छक्का पन्जा त एउटा रेकर्ड नै कायम गर्यो। रेडियो पनि त्यस्तै, कुनै पनि माध्यमलाई लिनुहोस्, चाहे स्टेजमा होस्, रेडियोमा होस्, रङ्गमञ्चमा होस्, सिनेमामा होस्, सानो पर्दामा होस्, जता पनि देखा पर्ने र जनतालाई सूचित गरिरहने, सचेत गरिरहने र जहाँबाट जो विकृतिका मूल पात्रहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि प्रहार गरिरहनुहुन्छ उहाँहरू, तर सुनिदिनुहुन्न। जल्ल गरेका छ उहाँहरू हाँसिदिनुहुन्छ, सक्यो त्यतिमै। त्यसो भएले किनभने यसलाई राइनोको सेन्सिटिभिटी भन्छ, गैँडाको जस्तो संवेदनशीलता। नेपालमा धेरै गैँडाहरू छन् र यो चिजलाई प्रतिनिधित्व गर्ने मान्छे चाहिँ हामीहरूले अहिले हेर्दाखेरि दीपक राज गिरी उहाँलाई पुरस्कृत गरिएको छ र म तेस्रोमा मलाई यहाँ सिट आइसक्यो, लामो भन्न चाहन्न। त्यसपछि हाम्रो तपाईँहरूकै समुदायबाट, किनभने शेर्पा समुदाय मार्जिनलाइज समुदाय हो, प्रगति गर्नलाई धेरैसम्म मार्जिनलाइज भएर बसेको समुदाय भएको हुनाले समग्रमा जति योगदान, सम्पूर्ण सांस्कृतिक क्षेत्रमा योगदान गर्ने मानिसलाई हामीहरूले छानेका छौँ। उहाँ चाहिँ नि हुनुहुन्छ लाक्पा शेर्पा, जो अत्यन्त प्रसिद्ध हुनुहुन्छ गायनका तर्फबाट। यो समयको अभावको कारणले म यसमै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। वरिष्ठ चलचित्र निर्देशक, नेपाली कला जगतका एक मूर्तन्य स्रष्टा तथा स्वर्गीय सामदेव शेर्पा राष्ट्रिय पुरस्कार छनौट समितिका संयोजक आदरणीय दाई यादव खरेलज्यू, उहाँले हामी माझ भर्खरै यस वर्षका स्वर्गीय सामदेव राष्ट्रिय पुरस्कार छनौट समितिबाट छनौटमा उहाँहरू सफल पार्नुभएको छ। उहाँहरूको नाम उद्घोष गरेर हामी माझ गइसक्नुभएको छ। उहाँहरूलाई हामी बधाई ज्ञापन गर्न चाहन्छु र हामी माझ समयको एकदमै समय थोरै भएको हुनाले गर्दाखेरि म अब पुरस्कार वितरणलाई नै म अगाडि बढाउन चाहन्छु र पुरस्कार वितरण गरिदिनुका लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म अनुरोध गर्छु। यसै गरेर पूर्व मन्त्री माननीय कृपासुर शेर्पाज्यू र यहाँ उपस्थित रहनु स्वर्गीय सामदेव शेर्पाका आदरणीय दाई पूर्व माननीय संसद ओङछे शेर्पाज्यू र अन्य अतिथिज्यूहरूलाई म मञ्चमा उपस्थित भइदिनका लागि म अनुरोध गर्दछु। यस कार्यक्रमका